Subscribe and click on the bell icon for all the new video uploads. Hello friends, आजको गिटार ट्युटोरियलमा युज हुने कर्डहरुको बारेमा मैले एउटा सानो भिडियो बनाएको छु र तल भिडियोको डिस्क्रिप्सन लिंकमा जानुभयो भने तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको गिटार लेसनमा हामी आर्थर गन एके दिवेश पोखरेलको न्यानो घर भन्ने गीत चाहिँ सिक्न गइरहेका छौं र आर्थर गन अहिले अमेरिकन आइडलमा कम्पिट गरिरहेका छन् र हामी सबैले सपोर्ट गरौं र आजको गीतमा युज हुने कर्डहरु म तपाईलाई एकचोटी देखाउन चाहन्छु। सी मेजर, ए माइनर, ई माइनर, G add 9, F major र तपाईहरुलाई बार कर्ड बजाउन गाह्रो लाग्छ भने तपाईहरुले बारलाई हटाउने र तलको दुईटा स्ट्रिङलाई मात्र बार गर्ने, यसरी फर्स्ट देखि फिफ्थ स्ट्रिङ सम्म मात्र बजाउने र यसरी तपाईहरुले F major बार कर्ड सजिलैले बजाउन सक्नुहुन्छ। र यदि तपाईहरुलाई चाहिँ के हेल्प चाहिन्छ भने बार कर्डको बारेमा मैले भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा राखेको छु, त्यो हेर्नु होला। अब हामी यो गीतको स्ट्रमिङ प्याटर्न हेरौं र हामीले दुईटा स्ट्रमिङ प्याटर्न युज गर्छौं र फर्स्ट स्ट्रमिङ प्याटर्न तपाईहरुले गीतभरि नै युज गर्नु हुनेछ र सेकेन्ड स्ट्रमिङ प्याटर्न चाहिँ गीतको कुनै भागमा चाहिँ मिक्स हुन्छ फर्स्ट सँग र यसरी म तपाईहरुलाई चाहिँ फर्स्ट स्ट्रमिङ प्याटर्न देखाउँछु। यहाँले देख्नुभयो हामीले डाउन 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 अप, यो स्ट्रमिङ प्याटर्न चाहिँ युज गर्छौं। डाउन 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 अप, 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 डाउन डाउन यो भयो तपाईहरुले फर्स्ट स्ट्रमिङ प्याटर्न र यो तपाईहरुले गीतभरि नै युज गर्नु हुनेछ र अब म तपाईहरुलाई सेकेन्ड स्ट्रमिङ प्याटर्न देखाउँछु। देख्नुभयो हामीले सेकेन्ड स्ट्रमिङ प्याटर्न पनि हेर्यौं। अब हामी चाहिँ गीतको पहिलो भाग हेरौं र पहिलो भागमा हामीले कर्ड प्रोग्रेसन युज गर्ने छौं। सी मेजर, ए माइनर, ई माइनर, जी एड 9। यहाँहरुले देख्नुभयो हामीले सी मेजरबाट सुरु गर्छौं। यहाँहरुले देख्नुभयो अलिकति हाई स्केलमा चाहिँ बजिरहेको छ, तर तपाईहरुलाई चाहिँ अलिकति सजिलो तरिकाले चाहिँ लो स्केलमा गाउन मन छ भने तपाईहरुले लाएको माया भुलाऊ यसरी तपाईहरुले चाहिँ लाएको भन्दाखेरि अलि हाई स्केलमा जान्छ र तपाईहरुले लाएको माया अलिकति लो स्केलमा गाउनु भयो भने तपाईहरुलाई अलिकति सजिलो हुन्छ र हामीले सुरु गर्यौ सी मेजर बाट यो गीतको लागि फर्स्ट पार्ट लाएको माया सी मेजर भयो अनि ए माइनरमा जान्छौ लाएको माया ए माइनर अनि भुलाउन ई माइनर गाह्रो छ गाह्रोमा हामीले G9 युज गर्यौ अनि फेरि ब्याक टु सी मेजर जान्छौ गाह्रो छ थाहा होला तिमी ए माइनर तिमीलाई नैमा ई माइनर पछि हामीले G9 चाहिँ यतिकै ओपन खेलाउँछौ यो पनि याद दिनु भयो हामीले सी मेजर बाट सुरु गर्छौ चाहन्छु म धेरै ए माइनर तिमीलाई हिजो हिजो भन्दाखेरि हामीले G9 मा पुग्यो हिजो चाहिँ भोलि भोलिमा सी मेजर भोलि पनि त्यसरी त्यसरीमा ए माइनर त्यसरी नैमा फेरि हामी ई माइनरमा पुग्यो तपाईहरुले देख्नुभयो हामीले फर्स्ट को दुई लाइन जस्तै यो सेकेन्ड को दुई लाइन पनि सेमै प्याटर्न छ ई माइनर पछि G9 ओपन गराउने भिडियो के हिसाबमै ए माइनर समयमा चाहिँ हामी ए माइनरमा पुग्यो समय हामी तारिएको हामी ए माइनर तारिएको G9 अनि तर सी मेजर तर याद पनि छ ए माइनर पनि छ अझै अझैमा हामी ई माइनरमा पुग्यो अनि G9 मा अझै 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 पछि यहाँहरुले G9 यतिकै ओपन खेलाउनुहुन्छ अब हामी सेकेन्ड पार्टमा पुग्छौं र सेकेन्ड पार्टमा हामीले chord progression युज गर्छौं F major, C major, G9, F major अनि त्यसपछि फेरि A minor, G र सेकेन्ड पार्टमा हामीले सेकेन्ड strumming pattern प्लस फर्स्ट strumming pattern दुईटै मिक्स गर्छौं यहाँहरुले देख्नुभयो हामीले चाहिँ F मेजर बाट सुरु गर्छौं अनि सेकेन्ड स्ट्रुमिङ प्याटर्न बिहानीको बिहानीमा हामीले सुरुमा F मेजर बाट सुरु गर्छौं बिहानीको कोमा सी मेजर किरणमा G9 F मेजर खेलाइराख्ने यहाँले देख्नु भयो उदाउ मेरो यो चाहिँ हामीले फर्स्ट स्ट्रमिङ प्याटर्न नै युज गरिरहेको छौ उदाउ मेरो सेकेन्ड स्ट्रमिङ प्याटर्न युज भइरहेको छ उदाउ मेरो अनि जीवनमा यहाँसम्म चाहिँ फर्स्ट स्ट्रमिङ प्याटर्न अनि रुमा साच्चै यहाँले देख्नु भयो F मेजर साच्चै रमा सी मेजर र राख्ने छु लेछुमा G9 लेछु F मेजर खेलाइराख्ने यहाँले देख्नुभयो अनौठो यो सम्म F मेजर अनौठो यो फर्स्ट स्ट्रमिङ प्याटर्न यसरी तपाईहरुले चाहिँ सेकेन्ड पार्ट बजाउन सक्नुहुन्छ र लास्टमा तपाईहरुले देख्नु भयो एउटा कड प्रोग्रेसन छ तिमीलाई न सी जी एन्ड आई ए माइनर ई माइनर यसरी तपाईहरुले चाहिँ यो सेकेन्ड पार्ट बजाउन सक्नुहुन्छ र अब हामी थर्ड पार्ट हेरौं र थर्ड पार्ट र सेकेन्ड पार्ट को कड प्रोग्रेसन सेमै हो अब हामी थर्ड पार्ट हेरौं देखिनमा हामीले थर्ड पार्ट सी मेजर बाट सुरु गर्यौं उडी देऊ अनि पंछी झैं ई माइनर अनि खुल्ला ई माइनर खुल्ला आकाशमा जिया नै म बन्छु सी मेजर तिम्रो न्यानो न्यानोमा ई माइनर न्यानो घर घरमा ई माइनर अनि यही प्याटर्न रिपिट हुन्छ फुलिदेऊ फुल झै सी मेजर बाट ई माइनर मा चाहिँ फुल झै अनि आफ्नै ई माइनर आफ्नै बारीमा ज्यानै बारीमा तिमी मेरो सी मेजर म तिम्रो ई माइनर अनि घर ई माइनर अनि ओपन ज्यानै अनि फेरि ब्याक टु सी मेजर जीवनको रंग झै जीवनको अनि त्यसपछि ए माइनरमा हामी रंग पुग्छौं रंग झै छाउ ई माइनर अनि संसारमा झर्ने संसारमा बनौला फेरि सी मेजर बनौला हामी आफ्नै सहर आफ्नै ए माइनर अनि सहर सहर पछि जिया 9 अब हामी सेकेन्ड पार्टमा पुग्छौं फेरि सेकेन्ड पार्ट त मैले तपाईहरुलाई देखाइसके यो सेकेन्ड पार्ट चाहिँ तपाईहरुले दुईचोटी रिपिट हुन्छ र दुईचोटी रिपिट भएपछि अनि हामीले चाहिँ तिमीलाई नै भन्ने पार्ट छ एउटा लास्टमा तिमीलाई नै दुईचोटी रिपिट हुन्छ हामी त्यो चाहिँ सिकौं यहाँले देख्नुभयो सी ए माइनर तिमीलाई फर्स्टचोटीमा चाहिँ ई माइनरमा हामीले यसरी तिमीलाई नै अनि जी ए माइनर अनि तिमीलाई फेरि ब्याक टु ई माइनरमा चाहिँ तिमीलाई नै यो चाहिँ तपाईहरुले दुईचोटी खेलाउने एकचोटी दुईचोटी भयो अनि यसरी सीमा चाहिँ सक्ने र यसरी तपाईहरुले फर्स्ट सेकेन्ड थर्ड पार्ट युज गरेर यो गीतको सबै भाग बजाउन सक्नुहुन्छ र आशा छ तपाईहरुलाई यो भिडियोले के हेल्प भयो होला यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक्स अनि कमेन्ट गर्दिनु होला र आउने दिनहरुमा हरेक नयाँ भिडियोहरुको अपडेटको लागि मेरो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला मेरो आफ्नो गीतहरु पनि तपाईहरुलाई चाहिँ त्यो गीतहरु सुन्न मन छ भने मेरो ओरिजिनल सङहरु प्लेलिस्टमा जानुभयो भने तपाईहरुले त्यो भेट्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ दिस भिडियो